हामी चाहिँ लोक्याममा आइपुग्यो. अब हाम्रो साथीहरू आउँदैछ. दुई घन्टा हिँडेर बल्ल बल्ल लोक्याममा आइपुग्यो. हाइस गाइस, नमस्ते बाजे. अब हाई क्याम्प जाने यता हो कि यता हो? यताबाट ए यो पनि हो, यो पनि त्यहीँबाट निस्किने हो. यो लो क्याम्प हो, लो क्याम्प हो. हजुर यहीँ बस्नुहुन्छ? हजुर यहीँ बस्नुहुन्छ? हजुर. ए यहाँबाट पो हाई क्याम्प पुग्नु कति घन्टा लाग्छ? हजुर तिन घन्टा. ए ल थ्याङ्क यू है, धन्यवाद. होइन साथीहरू छ पछि, यताबाट आउँदैछ साथीहरू. ल धन्यवाद. हेस गाइस, आज चाहिँ हामी लोक्याममा आइपुग्यो. अब तिन घन्टा छ नि यहाँबाट. बस्ने होटल गजब रहेछ त, राम्रो रहेछ होटलहरू टक्क. ठुलो रहेछ बजार, होटेलहरू थुप्रै रहेछ, गजब रहेछ. जस यो होटेलहरू बन्द रहेछ टक्क. अब बिस्तारै बिस्तारै भ्यू देखिन्छ. हिजो अब यहाँबाट सिधै यस्तो यस्तो उकालो लाग्दैछु. बाटो यता हो कि कता हो? हेलो, छिटो आऊ यार, बल्ल बल्ल साथीहरू भेट्यो. ल छुटेको जङ्गलबाट छुटेको साथीहरू बल्ल आइपुगेछ यहाँ. यस्तो त जङ्गलबाट छुटेर बल्ल बल्ल यहाँ भेट भयो. वाव, क्या राम्रो आर्ट छ.
इधर मास्टर जाने बैठो क्या तो भाई ये बड़ा अब जो होटल आ रहा है ना यही हो ये बीच में आ गया मंद बीच में सब होटल आ रहा है ना ये बाग बनना था यही हो आओ ना चुप लगे रा तो भाई मुंबई ची ढूँका उन्हें ना इस तो आउनु न यार पछि पछि म भएपछि तपाईँलाई ठाउँमा पुर्याउनु भएन ल्याएर यस्तो राम्रो छ है ठाउँ हेर्दा तल भन्दा यहाँ राम्रो रहन्छ है ठाउँ त ल फोटो चाहिँ होइन भिडियो के भन्नु छ ल क्याममा हाँ अरे गाइस इस्तो ठाउँ नि इस्तो राम्रो बनाछ हेर कति राम्रो छ ठाउँ अब लोग्यामबाट माथि हिँड्यो भने गाइस अब लोग्याम सित्यो हो हो अब लोग्याम सितेको हो अघि जस्तो नहराउनु है जङ्गलको हरा नि जङ्गलमा हाम्रो जुका लागेको त्यसै हो भाइ याद गर नगर्नु भाइ यत कुरा नगर्नुहोस् जुगा चाहिँ बेसरी छ जुगा छ नि यत्रो गजब छ यहाँ के बनाउनु भने पानीको ट्याङ्की होइन के गर है भैँसी हेर्नु अब भैँसीहरू यसरी हेर्छ गोठ हेर्न वाइट भैँसी वाइट बफलो सही छ त यो राँगा हेर्नु